नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट आदरणीय श्रोता साथीहरू, कार्यक्रम अपाङ्ग आवाजमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बाल बालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको। अबदेखि हामी कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा प्रसारण हुनेछ। नेपालगंज, पोखरा, धनगढ़ी लगायतका क्षेत्रहरूमा तपाईँ हुनुहुन्छ भने 101.8 र अन्य क्षेत्रमा 96.1 मेगाहर्जमा हामीलाई सुन्न सक्नुहुन्छ र संसारभरि तपाईँले www.radiokantipur.com लगइन गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। तपाईँ आफ्नो मोबाइलमा एप्लिकेशन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। श्रोता साथीहरू, हामी विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको सवाल, उनीहरूको हक अधिकार, राज्यले उपलब्ध गराएका सेवा सुविधा, नीति नियम र त्यसको कार्यान्वयनको अवस्थाका विषयमा अपाङ्गता भएका व्यक्तिहरू र सरकारवाला निकायहरूसँग कुराकानी गरेर कार्यक्रमलाई तयार पार्छौं। हामीलाई तपाईँहरूको साथ र सहयोग सधैँ झैं रहनेछ भन्ने अहिले पनि हामीले अपेक्षा गरेका छौं। श्रोता साथीहरू, आज December 3 अर्थात् अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस, तपाईँहरू मध्ये धेरैलाई थाहा हुन सक्छ। अर्थपूर्ण समावेशीकरण, सबै क्षमता भएका व्यक्तिहरूका लागि पहुँच र सशक्तिकरण भन्ने नाराका साथ आज हामी 24 अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइरहेका छौं। यसै दिवसका अवसरमा विभिन्न सरकारवाला निकायहरूसँग गरिएको कुराकानी, मेरुदण्ड पक्षघात अपाङ्गता भएकी महिला गायत्री दाहालको संघर्षको कथा, अन्तर्राष्ट्रिय अपाङ्ग दिवसका अवसरमा काठमाडौँको बाटोमा भेटिएका केही अपाङ्गता भएका व्यक्तिहरूको आवाज लगायतका सामग्रीहरू आजको हाम्रो कार्यक्रमको प्रस्तुति रहनेछ। कार्यक्रमको शुरूआतमा हामीले 24 अन्तर्राष्ट्रिय अपाङ्ग दिवस कसरी मनाइँदैछ, अपाङ्गता भएका व्यक्तिहरूको लागि के कस्ता कार्यक्रमहरू ल्याइँदैछ भन्ने सन्दर्भमा सरकारवाला निकायहरूसँग गरिएको कुराकानीलाई आधार मानेर हाम्रा सहकर्मी शर्मिला विश्वकर्माले तयार पार्नुभएको सामग्री जगदीश प्रसाद अधिकारीले प्रस्तुत गर्दै हुनुहुन्छ। अर्थपूर्ण समावेशीकरण, सबै क्षमताका व्यक्तिहरूका लागि पहुँच र सशक्तिकरण भन्ने नाराका साथ आज हामी 24 अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइरहेका छौं। राजधानी काठमाडौँ लगायत देशका विभिन्न स्थानहरूमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी यो दिवस मनाइँदैछ। यसै अवसरमा अन्तर्राष्ट्रिय अपाङ्ग दिवस कसरी मनाइँदैछ, अपाङ्गता भएका व्यक्तिहरूको लागि आगामी दिनमा के कस्ता कार्यक्रमहरू ल्याइँदैछ भनेर राष्ट्रिय अपाङ्ग महासंघ नेपालकी महासचिव टीका दाल 24 अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउने तयारीका बारेमा यसरी बताउनुहुन्छ। अन्तर्राष्ट्रिय अपाङ्गता दिवस, त्यसलाई हामीले अर्थपूर्ण समावेशीकरण, सबै क्षमताका व्यक्तिहरूका लागि पहुँच र सशक्तिकरण भन्ने एउटा अन्तर्राष्ट्रिय नाराका साथ यो दिवस मनाउँदैछौँ। देशव्यापी रूपमा विभिन्न कार्यक्रम गरेर हामीले मनाउँदैछौँ र यसमा चाहिँ सबै अपाङ्गतामा काम गर्ने संघ संस्थाहरू, मिडियाहरू लगायतका धेरै संघ संस्थाहरू चाहिँ यसमा आबद्ध र सदस्य भएर मूल आयोजक समितिमा काम गर्नुभएको छ र भिरकुटी मण्डपबाट पुतली सडक पद्मोदय हुँदै बाग बजार हुँदै चाहिँ मेन ऱ्याली हुन्छ र त्यसलाई चाहिँ विभिन्न क्षेत्रका व्यक्तित्वहरूबाट आफ्नो मन्तव्य सहित र मन्त्रीज्यूको कुनै प्रतिबद्धता सहित चाहिँ त्यो समापन गर्ने कार्यक्रम छ र अन्य अपाङ्गतामा काम गर्ने संघ संस्थाहरूले गर्नुभएका धेरै कार्यक्रमहरूलाई एउटै मूल आयोजक समिति अन्तर्गत राखेर हामीले चाहिँ एउटा पुस्तिका नै तयार गरेर ती कार्यक्रमहरू देशव्यापी रूपमा भइरहेका छन् र ती कार्यक्रमहरूमा राष्ट्रिय अपाङ्ग महासंघले समन्वय गर्छ र 22 गते हामीले चाहिँ एउटा हाई लेभल इन्टरेक्सन भनेर राज्यले बनाएका नीति नियमहरू र त्यसका कार्यान्वयनको अवस्था र यो भूकम्पको प्रभावको विषयमा कसरी आगामी दिनमा जान सकिन्छ भन्ने कुरामा चाहिँ सरकारवालाहरूसँग र सरकारका प्रमुख व्यक्तित्वहरू र मन्त्रालयहरूसँग बसेर हामीले हाई लेभलको अन्तर्क्रिया गर्दैछौँ र मानसिक अपाङ्गतालाई अपाङ्गताभित्र पनि कसरी मूल प्रभाव गर्न सकिने भन्ने विषयमा सबै अपाङ्गता र यसको चाहिँ अन्तर सम्बन्ध भनेर पनि त्यस्तै धेरै कार्यक्रमहरू आयोजना गरेर हामीले देशव्यापी रूपमा गर्दैछौँ। जिल्ला जिल्लामा पनि सिडिओ र महिला विकास कार्यालयहरू पनि सामेल भएर त्यहाँका चाहिँ अपाङ्गतासँग सम्बन्धित संघ संस्थाहरूले पनि सामेल भएर संयुक्त रूपमा मनाउने गर्नुहुन्छ र त्यहाँ बजेट पनि छुट्याइने गरिन्छ। सन् 1982 December 3 संयुक्त राष्ट्र संघले अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धी विश्वव्यापी योजना बनाएको थियो। उक्त दिनलाई स्मरण गर्दै सन् 1982 December 3 विश्वभरि नै अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउन थालिए तापनि नेपालमा भने सन् 1993 December 3 का दिनदेखि मात्र यो दिवस मनाउन थालिएको हो।
विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि विभिन्न कार्यक्रमको आयोजना गरी आज अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउँदैछौ। यसै दिवसका अवसरमा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि बनेका नीति नियमहरू कार्यान्वयन गर्नेतर्फ सरकारवाला निकायहरू लाग्नुपर्ने बताउनुहुन्छ नेपाल नेत्रहीन संघका कार्यकारिणी सल्लाहकार नरबहादुर लिम्बु। अहिले हामी 24 अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइरहेका छौँ र यसलाई हामीले बढी सशक्त गराउनु र अझै यसलाई कार्यान्वयनको पाटोमा ल्याउनु एउटा पाटो छ। अधिकारको एउटा नीतिगत प्राप्तिमै लागिरहेछौँ, कार्यान्वयनको पाटोमा हामी पुनर्प्रवेश गर्न सकेका छैनौँ। अब जे जति पनि नयाँ संविधानमा आएका कुराहरू छन्, राजनीतिक अधिकार, रोजगार सम्बन्धी अधिकारहरू, शैक्षिक अधिकारहरू, यी अधिकारहरूलाई अब कार्यान्वयनको पाटोमा लानु छ, त्यसको लागि चाहिँ ठोस कार्यक्रमहरू राज्यले ल्याउन आवश्यक छ। र यसपटकको जुन अन्तर्राष्ट्रिय अपाङ्ग दिवसमा नेपाल सरकारले एउटा कुनै न कुनै एउटा ठोस कार्यक्रम आउँदा धेरै राम्रो हुन्छ, किनभने अपाङ्गताको सवाल हेर्ने अहिलेसम्म एउटा निश्चित सरकारी निकाय छैन, जसरी अरू अरू वर्गहरूको छ। अपाङ्गता भएका समुदायको लागि सशक्तिकरण प्रतिष्ठान, आयोग कुनै पनि गठन भएको छैन। त्यो मध्येमा कुनै एउटा कार्यक्रमको घोषणा सरकारले गरेर त्यसलाई संयन्त्रवत व्यवस्था गर्ने कार्यक्रम गर्दा धेरै राम्रो हुन्छ भन्ने चाहिँ मेरो सरकारलाई एउटा आह्वान छ। 24 अन्तर्राष्ट्रिय अपाङ्ग दिवसले हामी सबै अपाङ्गता भएका वर्गहरू छौँ, समुदायहरू छौँ, ती सबैलाई अझै बढी एकाकार गर्ने, अझै बढी एक आपसमा पारस्परिक सहयोगको श्रीवृद्धि गर्ने र एकताबद्ध हुने प्रेरणा हामीलाई दियोस्। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि विभिन्न कार्यक्रमको आयोजना गरी अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउनको लागि माननीय उपप्रधान एवं महिला बालबालिका तथा समाज कल्याण मन्त्रीज्यूको संयोजकतामा 166 सदस्यीय मूल समारोह समिति गठन गरिएको छ। यस वर्षको अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा पदयात्रा, सांस्कृतिक कार्यक्रम, अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न संघ संस्थाहरूले आयोजना गरेका कार्यक्रमहरूलाई समावेश गरी सप्ताहव्यापी रूपमा यो दिवस मनाउँदैछौ। यस वर्षको अन्तर्राष्ट्रिय अपाङ्ग दिवसका अवसरमा समावेश गरिने कार्यक्रमहरूको बारेमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयकी उपसचिव हुमकला पाण्डे यसरी बताउनुहुन्छ। उप प्रधानमन्त्री तथा महिला बालबालिका तथा समाज कल्याण मन्त्रीज्यूको अध्यक्षतामा मूल समारोह समिति गठन गरे सरकारी निकाय, गैर सरकारी निकाय तथा निजी क्षेत्र समेतको समन्वयमा विगतमा गरेका उपलब्धिहरू र भावी गर्नुपर्ने कार्ययोजनाको बारेमा पहिचान गरी त्यसको आधारमा अगाडि बढ्ने रणनीति लिएको छ। विभिन्न संघ संस्था निकाय सबैले गर्ने कार्यक्रमहरूलाई संकलन गरी एउटा पुस्तिका निकाल्ने र सो पुस्तिकाले चाहिँ आगामी दिनमा समेत यसरी कार्यक्रम आयोजना गरिएको थियो र भव्यताका साथ अपाङ्गता दिवस मनाइएको थियो भन्ने जानकारी दियोस् र अपाङ्गता भएका व्यक्तिहरूमा हर्ष र उल्लास प्लस के उपलब्धि पनि प्राप्त होस् भन्ने उद्देश्यले योजनाबद्ध र संगठित तरिकाले महिला मन्त्रालयले लिड गरेर अगाडि बढेको छ। अपाङ्गता भएका व्यक्तिहरूको नयाँ ऐन जुन विधेयक तयार भएको छ त्यसलाई हामी संसदमा पठाउँदैछौँ, होइन, आर्थिक, सामाजिक, राजनीतिक जीवनमा सहभागी हुन सक्ने कुनै क्षेत्र तोकेर त्यो क्षेत्रमा विशेष सुधार गर्ने तरिकाले कसरी अगाडि बढ्न सकिन्छ भनेर अध्ययन गरिरहेको छ। अपाङ्गता भएका व्यक्तिहरूले संविधानमा चाहिँ ठुलो उपलब्धि हासिल गरेका छन्, उनीहरूलाई राजनीतिक, सामाजिक अधिकारमा पहुँच पुर्याइएको छ। अपाङ्गता भएका व्यक्तिहरूको लागि उनीहरूको जीवनमै सुधार ल्याउने गरेर हामीले शिपमूलक तथा व्यावसायिक तालिम प्रदान गर्ने गरी कार्यक्रम पनि राखेका छौँ, त्यसलाई चाहिँ क्षेत्रीय रूपमै लैजाने योजना रहेको छ। अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवसको सु अवसरमा म अपाङ्गताको सम्पूर्ण विविधता र गम्भीरतालाई सम्बोधन हुने गरी उहाँहरूको जीवनमा ठुलो सुधार आओस्, उहाँहरूको सही समयमा पहिचान होस्, उहाँहरूले चाहिँ सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा प्रतिनिधित्व गर्ने अवसर पनि मिलोस्, समाजमा सम्मानित र मर्यादित नागरिकको रूपमा जीवन वातावरण तयार होस्। पछिल्लो केही समय यता अपाङ्गता भएका व्यक्तिहरूप्रति समाजको दृष्टिकोणमा पनि केही सकारात्मक भएको पाइएको छ। नेपालको संविधान 2072 पनि अपाङ्गता भएका व्यक्तिहरूका राजनीतिक, सामाजिक अधिकार, निशुल्क शिक्षा, ब्रेल लिपि तथा सांकेतिक भाषा लगायतका अधिकारहरू समावेश भएको छ। साथै अपाङ्ग संरक्षण तथा कल्याण ऐन 2039 पुनर्लेखनको काम सम्पन्न भई अनुमोदन हुने क्रममा रहेको छ। यसो हुँदाहुँदै पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि बनेका नीति नियमहरू पूर्ण रूपमा कार्यान्वयन हुन नसक्दा केही समस्याहरूको सामना गर्नु परेको छ। विक्रम सम्वत 2069 सालमा सर्वोच्च अदालतले
अपाङ्गता भएका व्यक्तिहरूको लागि विभिन्न सेवा सुविधाहरू तथा सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने भनी गरिएको फैसला कार्यान्वयन गर्नुपर्ने बताउनुहुन्छ बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपालका महासचिव राजु बस्नेत। अपाङ्गता भएका व्यक्तिहरूको समावेशीकरणको सन्दर्भमा कुरा उठाइरहँदाखेरि अहिले जे जति प्रयास भइरहेका छन् यी प्रयास एकदम चाहिँ राम्रा छन् र यसका बावजुद अरू गर्नुपर्ने कुराहरू धेरै छन् र यो पटकको नारालाई यदि सार्थक रूप दिने हो भनेदेखि एउटा सामान्य गाउँ परिवारदेखि लिएर सरकारको माथिल्लो निकाय नीति निर्माण तहसम्म चाहिँ जुन यो समावेशीकरणको लागि अथवा मूल प्रभावीकरणको लागि चाहिँ धेरै कुराहरू अगाडि बढाउनु पर्ने हुन्छ र जस्तै एउटा कुनै गाउँ परिषद यदि हुँदैछ भने त्यहाँ चाहिँ उनीहरूले प्रत्येक वडा नागरिक मञ्चहरूको भेलाहरूमा नै अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ त्यहाँ समावेश हुनुपर्छ। सामान्य जनचेतना चाहिँ भयो तर अब कसरी चाहिँ उनीहरूको लागि के गर्न सकिन्छ कारण कसरी गर्ने भन्ने कुरामा अझै पनि अन्यल छ। यो कुरामा चाहिँ हामीले काम गर्न जरुरी नै छ। राज्यले अपाङ्गता दिवस खालि नारा अथवा चाहिँ खालि एउटा ऱ्यालीमा मात्रै समावेश नभएर अपाङ्गता भएका व्यक्तिहरूलाई राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा चाहिँ पूर्ण अशक्त अपाङ्गता भएका सबै व्यक्तिहरूलाई चाहिँ सामाजिक सुरक्षा भत्तामा विशेष सुविधा दिइनेछ भन्ने त्यस्तो कुनै अथवा औषधिमा चाहिँ कुनै थप यो यति प्रकारका औषधिहरू चाहिँ दियोस् तर खालि कागजमा मात्रै सीमित नभएर कार्यान्वयनको हिसाबले त्यस्ता किसिमको चाहिँ कुनै एउटा नयाँ थप्पको कुराहरू ल्याउन सकिन्छ। राज्यले त्यस्तो व्यवस्था गर्नुपर्छ भने उनीहरूको क्षमता के छ त्यो क्षमताको पहिचान गरेर त्यस्तो किसिमको चाहिँ निधिहरू चाहिँ राज्यले अवलम्बन गर्न सक्छ। सर्वोच्च अदालतले गरेको जुन फैसला छ त्यो फैसला कार्यान्वयनको विषयमा अहिलेसम्म सरकार मौन रहेको छ। यसमा चाहिँ विशेष एउटा चाहिँ कार्यान्वयनको सुरुवात गरिदियो भने पनि एउटा राम्रो काम बन्न सक्छ। विगतको तुलनामा विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको आफ्नो हक अधिकारको लागि आवाज उठाउँदै आएका छन् जसले गर्दा अपाङ्गता भएका व्यक्तिहरूका लागि केही नीति नियमहरू पनि बनेका छन्। ती नीति नियमहरू पूर्ण रूपमा कार्यान्वयन हुन नसक्दा राज्यले उपलब्ध गराएका सेवा सुविधाहरूको उपभोग गर्नबाट वञ्चित हुनु परेको छ। त्यसैले अन्तर्राष्ट्रिय अपाङ्ग दिवसमा मात्र सीमित नभएर समग्र अपाङ्गता भएका व्यक्तिहरूका हक अधिकार तथा उनीहरूका सवालहरू समावेश गराउनको लागि पहल गर्नु जरुरी रहेको देखिन्छ। त्यसैले आगामी दिनमा हाम्रो देशमा भएका घरेलु कानूनहरूलाई अपाङ्गता मैत्री बनाउनुको साथै आर्थिक सामाजिक अधिकार स्थापना गरी उपयोग गर्ने वातावरण बनाउन तर्फ लाग्नुपर्ने बताउनुहुन्छ माई राइट नेपालका राष्ट्रिय संयोजक शिव रायमाझी। हरेक वर्ष नेपालमा हामीले अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस मनाउँदै आएको हो। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र संघीय महासंघले उल्लेख गरे अनुसार अधिकारमुखी हुन् अधिकार व्यवस्था गरियोस् ती अधिकारहरूलाई जाने विभिन्न नीति नियम र कार्यक्रम मार्फत बजेट व्यवस्था गरेर अपाङ्गता भएका व्यक्तिहरूले उपभोग गर्न सकुन् भन्ने हाम्रो विशेष शुभकामना चाहन्छ। नेपालमा अपाङ्गता भएका व्यक्तिहरू संविधानत अधिकारमुखी भएका छन्। हाम्रा देशका घरेलु कानुनहरूलाई अपाङ्गता मैत्री र अपाङ्गता अधिकार युक्त बनाउनुपर्छ। श्रोता साथीहरू, तपाईँहरू अहिले कान्तिपुर एफएम 96.1 र नेपालगञ्ज पोखरा धनगढी लगायतका क्षेत्रहरूमा हुनुहुन्छ भने 101.8 मेगाहर्जबाट कार्यक्रम अपाङ्ग आवाज सुन्दै हुनुहुन्छ। हामीले कार्यक्रम अपाङ्ग आवाजमा 24 अन्तर्राष्ट्रिय अपाङ्ग दिवस सम्बन्धी तयार पारेका सामग्री प्रस्तुत गरिसक्यौं। अब हामी शारीरिक अपाङ्गता भएकी महिला गायत्री दाहालसँग सहकर्मी शर्मिला विश्वकर्माले गर्नुभएको कुराकानीमा आधारित सामग्री प्रस्तुत गर्दैछौं। काठमाडौँ जिल्लाको सुन्दरी जलको महाकाल गाविसमा विक्रम सम्बत 2026 सालमा जन्मनु भएकी गायत्री दाहाल ढाडमा चोट लागेका कारण शारीरिक अपाङ्गता हुनुभयो। उहाँ 12 वर्षको उमेरमा पिङ खेल्ने क्रममा पिङबाट लडेर मेरुदण्ड पक्षघात भई शारीरिक अपाङ्ग हुनुभएको। यो समयमा उहाँलाई उपचारको लागि काठमाडौँको वीर अस्पतालमा लगिए तापनि शारीरिक रूपमा पहिलाको अवस्थामा फर्कन सक्नु भएन र अहिले व्हील चेयरको सहयोगमा आफ्ना सबै दैनिक क्रियाकलापहरू गर्न सक्षम हुनुहुन्छ। घर परिवार र साथीभाइको माया साथ र सहयोगले गर्दा उहाँ एक सक्षम नागरिकको रूपमा अपाङ्गताकै क्षेत्रका लागि केही गर्छु भनेर लागि पर्नु भएको छ। हाल उहाँ नेपाल स्पाइनल कर्ड इन्जुरी खेलकुद संघको अध्यक्ष हुनुहुन्छ। बाँकी कुरा सुनौ उहाँको आफ्नै आवाजमा। नमस्ते, म गायत्री दाहाल। म 12 वर्षको थिएँ। दसैँको बेलामा नवमीको दिन पिङ खेल्न गएको र हात फुस्केर स्पाइनल कट इन्जुरी अपाङ्गता भोग्नु पर्यो। पहिला त स्पाइनल कट इन्जुरी भनेको के हो भने थाहा भएन, हस्पिटल लाग्नु भयो। डक्टरले बुवाहरूलाई चाहिँ दाईहरूलाई चाहिँ भने चाहिँ स्पाइनल कट इन्जुरी नै भएको छ, उसको उपचार हुन गाह्रो छ, त्यही पनि कोसिस गर्छौँ छ भने चाहिँ खुट्टा यताउता चलाउँदा मुडो जस्तो थाहा हुँदो रहेनछ, पल्टिन ओल्टिन सकिन। मलाई अब यतिकै हो
जस्तो पनि भयो, डक्टरलाई सोध्थ्यो भरे हुन्छ तिम्रो उपचार भन्थ्यो, बेलुका आउँथ्यो, अब कहिले हुन्छ भन्दा भोलि हुन्छ भन्थ्यो, भोलि बिहान बेलुका कहिले पनि भएन, त्यसपछि बोल्न मन लागेन, कोहीसँग आँखा खोल्न मन लागेन, मुख छोपे सुती बसे, जुन भागबाट भाँचियो त्यो भागदेखि के पनि थाहा नहुने, न दिसाको थाहा हुन्छ, न पिसाबको थाहा हुन्छ, न घाउ भएको थाहा हुन्छ, के पनि थाहा हुँदैन, पहिला एबल जिन्दगी अहिले एक्कासी यस्तो हुँदा भन्दा त गाह्रो नै लाग्ने रहेछ। करिब करिब एक वर्ष जस्तो होला मलाई त्यति राम्रो कसैसँग नै बोल्न मन लागेन, केही कोहीसँग कुरा गर्न मन लागेन, सुतिराख्न मन लाग्यो, जिन्दगी के पनि होइन, मर्न म पाए हुन्थ्यो जस्तो मात्रै हुन्थ्यो। त्यसपछि डक्टरले भन्नुभएछ अब उसको उपचार हुँदैन, ढाड खोलेर मर्छ, त्यसपछि यो छ महिनाभन्दा बढी बाँच्दिन भनेर हस्पिटल छ महिना राख्नुभयो, तर मरेन। त्यसपछि घर पठाउनु भयो अनि डक्टरले भन्नुभयो घरमा लाँदा उसलाई गाह्रो हुन्छ, यता राइटर चेसार होमतिर या अपाङ्ग सङ्घतिर राख्नुहोस् भनेर सिफारिस गर्नुभयो, राख्न मान्नु भएन, बुवाहरूले फेरि घर लानुभयो। त्यसपछि धेरै घाउ भयो, बेडसोलहरू भयो, उल्टी पल्टी गर्न नसक्ने हुँदैन, पल्टिन सक्दैन आफै, कम्मर मुनिदेखि थाहा हुँदैन, पहिला आफू हिँडेको सम्झियो, अनि साथीहरू आउँछन् बोल्न मन लाग्दैन, फेरि घोप्टे सुत्यो, आँखै नखोले, त्यसपछि जुन भागमा पल्टिरहेको त्यो घाउ भागमा त घाउ भयो नि त, अनि यताउता पल्टाउन सकेन, कुर्कुच्चातिर साइड साइडमा घाउ भयो, बस्ने ठाउँमा घाउ भयो, आफै पल्टिन नसकेको अवस्थामा गाह्रो भयो। त्यसपछि जोरपाटी ल्याए, त्यसपछि राइटर चेसार भन्नेमा राख्नु भयो, बसे दुई वर्ष। घरमा त हुलचेयर भनेको के हो थाहा छैन, अपाङ्ग भनेको के हो थाहा छैन नि त। राइटर चेसारमा आएपछि चाहिँ धेरैजना शारीरिक अपाङ्गहरू थियो, स्पाइनल कर्ड इन्जुरी भनेको त एक दुईजना मात्र थियो। त्यहाँ आएपछि चाहिँ कस्तो पिसाबहरू खुस्किँदाखेरि पनि छ्या गायत्रीले त पिसाब ओछ्यानमै फेर्दो रहेछ, थाहा पाउँदो रहेनछ, होइन यो त ए भने जस्तो गर्ने भनेपछि उनीहरूसँग कतै पनि हिँड्न चाहिँ मन लागेन। स्पाइनल साथीहरू चाहिँ कोही भइदियो हुन्थ्यो, फिजियोहरू गरेँ, कम्प्युटर सिकेँ, सिलाइ सिकेँ, तर मलाई पढ्ने इच्छा चाहिँ एकदम धेरै थियो। सात कक्षा पढ्दा पढ्दै म यस्तो भएको थियो नि त। त्यसपछि म पढ्छु भने फिजियोथेरापिस्ट एकजना उना दिदी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ म तिमीलाई पढाउने कोसिस गर्छु भन्नुभयो, यता चामुण्डातिर दिएन। त्यसपछि उहाँले खोज्दै हिँड्नु भयो, महेन्द्र भवनमा जानुभयो, महेन्द्र भवनमा जाँदाखेरि चाहिँ यस्तो यस्तो छ, होस्टेल राखिदिनुपर्छ, तपाईँले राम्रो हेरिदिनुपर्छ, हेरविचार गरिदिनुपर्छ, अलि सक्दैन भन्दाखेरि नो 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 भनेर गेटबाट बाहिर निकाल्थ्यो भयो, सकेन। गायत्री एकदम गाह्रो रहेछ, हुलचेयर जाने, स्कुल पाउन गाह्रो, होइन मार्टिस मेमोरियलमा त्यहाँ पुग्नु भयो, अनि उहाँलाई त्यहाँ गएर भन्दा चाहिँ त्यहाँको प्रिन्सिपल चाहिँ ठिक छ, म कोसिस गर्छु, म सक्दो हेल्प गर्छु गायत्रीलाई भन्नुभएछ, अनि माथिको क्लास तल सारिदिनु भयो। म चाहिँ भगवान्लाई धन्यवाद दिन्छु, किनभने बी सेक्सन चाहिँ एकदम हेल्पफुल रहेछ, म्याडमले एकदमै राम्रो गर्नुभयो, उहाँले छोरीको जस्तो व्यवहार गराउनु भयो, साथीहरूको बाट माया चाहिँ धेरै पाएँ, अनि नजिकै कोठा लिएर बसे, घरदेखि जानलाई चाहिँ गाह्रो हुने भयो, तर साथीहरूले कहिले पनि अपाङ्गताको चाहिँ फिल गराएन, मेहनत गरेँ, त्यहीँबाट एसएलसी पास गरेँ, संरचना नभएको हुनाले अब सिसी दुर दुर गर्छ, एबलहरूसँग कसरी घुलमिल गर्ने, म भौतिक संरचनाहरू राम्रो छैन नि त, टोयलेटमा जान सक्दिनँ, अनि धुन नसक्ने हुनाले चाहिँ मैले पढ्नलाई त्यतिकै मन हुँदा हुँदै पनि रोकेँ। बिरकुटे मण्डमा तालिमलाई लिन 51 सालमा गएँ, त्यतिखेर सफल भएन, किनभने हुलचेयर जाने रहेनछ। त्यसपछि फर्केँ, 52 सालमा गएँ, त्यो बेलामा चाहिँ हुलचेयर फ्रेन्डली बनाइदिनु भएछ, उहाँहरूले बस्ने होस्टेल दिनुभयो, धेरै माया गर्नुभयो, एउटा अब एटेन्डेन्ट जस्तो भोलिन्टियर नै खोजिदिनु भएछ। 10 वर्ष चाहिँ उतै गाउँमै बसेँ, राइडर चाहिँ शर्मामा आएर 1 महिना बसेँ। सबैले भने अब हाम्रो एउटा संस्था खोल्नुमा यस्तो उस्तो भन्ने कुरा, जस स्पाइनल त्यति बेला चाहिँ स्पाइनल धेरै बढिसकेका रहेछन्, संस्थाहरू खोल्ने भनेछन्, तिमी त्यो संस्थामा बस्छौ भन्ने कुरा गरे, ठिकै छ त्यस्तै छ भने चाहिँ ल हुन्छ नि त म पनि बस्छु। इन्ट्रेस्ट चाहिँ मेरो कस्तो थियो भने आफू अपाङ्ग भएर पनि कुनै अपाङ्गहरूलाई नै केही सहयोग गर्न पाए हुन्थ्यो भन्ने चाहिँ थियो भित्री धारणा चाहिँ, तर बाटोहरू पहिलाउन सकेका थिइनँ भने 65 सालमा चाहिँ हाम्रो यो नेपाल स्पाइनल कर्ड इन्जुरी स्पोर्ट खोल्ने भन्नुभयो। संस्था भइसकेपछि चाहिँ मिटिङ छ आइज भन्थे, कसरी खेल्ने रहेछ भनेर, म पनि खेल्थेँ पहिला त बास्केटबल खेल्यो, गाह्रो त हुन्थ्यो होइन, तर रमाइलो हुन्थ्यो कि, सबैजना हुन्थ्यो, कोहीको हातमा लाग्थ्यो, कोहीको के हुन्थ्यो नि त नजान्दाखेरि, तर रमाइलो अनुभव चाहिँ भयो क्या, भनेपछि यस्तो गर्दा त रमाइलो हुँदो रहेछ, बाहिरै निस्किन कोसिस गरौँ भन्छु म चाहिँ। अबको पालो रहेको छ व्यापारिक विश्रामको। यहाँहरूलाई कार्यक्रम अपाङ्ग आवाजमा पुनः स्वागत। रेडियो कान्तिपुर 96.1 र पोखरा नेपालगंज धनगढ़ी लगायतका क्षेत्रहरूमा हुनुहुन्छ भने 101.8 मेगाहर्जमा अहिले तपाईँ अपाङ्ग आवाज कार्यक्रम सुनिरहनु भएको छ। साथीहरू, कार्यक्रममा अबको पालो रहेको छ अन्तर्राष्ट्रिय अपाङ्ग दिवसकै अवसरमा काठमाडौँका बाटोमा भेट हुनुभएका अपाङ्गता भएका व्यक्तिहरूसँग हाम्री सहकर्मी शर्मिला विश्वकर्माले अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा अपाङ्गता भएका व्यक्तिका कस्ता सवालहरू सम्बोधन गरियोस् भन्ने चाहनुहुन्छ भनी सोध्नु भएको प्रश्नको उत्तर हामी उहाँहरूको उत्तर उहाँहरूकै आवाजमा
प्रस्तुत गर्दैछौँ। सर्वप्रथम त शिक्षा नै हो महत्त्व होइन हाम्रो लागि। अपाङ्ग भएको व्यक्तिहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारको कुराहरू सम्बोधन गरिदिए हुन्। सहयोगी सामान प्रयोग गर्ने व्यक्तिहरूलाई सहयोगको सामान आफ्नै ठाउँमा उपलब्ध गराइदिएमा राम्रो हुन्। नेपालमा अपाङ्गता भएका व्यक्तिहरूको पहिलाको अवस्था र अहिलेको अवस्था के हो र त्यसको समीक्षा गरेर सबै सङ्घ संस्थाहरूले म भन्दा पनि हामी भनेर अगाडि बढ्न सक्यो भने सार्थक रूपमा अगाडि बढ्न सक्छ। दिवसको लागि दिवस मात्रै नभएर दिवस मनाउनका साथै अपाङ्गता भएका व्यक्तिहरूलाई दीर्घकालीन प्रभाव पार्ने र उनीहरूको अधिकारलाई सुनिश्चित गर्ने खालको कार्यक्रमहरू आउनुपर्छ। यो अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाइँदै गर्दाखेरि हामीले जुन प्राप्त गरेको वर्तमान संविधान छ यसमा उपलब्धि जुन हासिल गऱ्यौँ ती उपलब्धिलाई कानुनका तहसम्म पुर्याउनका लागि सम्बन्धित सबैले पहल गर्नुपर्छ। गैर सरकारी सङ्घ संस्थादेखि लिएर राज्यका सम्पूर्ण निकायले अधिकार प्राप्तिका आन्दोलनलाई अझै पनि सशक्त बनाउनुपर्छ। अपाङ्गता भएका व्यक्तिका सानाभन्दा साना समस्या जो दिनचर्यासँग जोडिएका छन् तिनलाई पनि सम्बोधन गर्ने गरी व्यवस्था मिलाउनुपर्छ भन्ने मेरो विचार। सरकारले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा त्यही दयाको किसिमले चाहिँ एउटा सामान्य 200-300 भत्तामा मात्रै सीमित नगरेर युवा स्वरोजगार चाहिँ भत्ताहरूदेखि लिएर बिना ऋणको पनि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई नदिने कारणहरू अहिलेसम्म देखिएको छ। यी यही कुरालाई चाहिँ तोड्नुपर्छ र अपाङ्गता भएका व्यक्तिहरूलाई पनि बिना ऋण दिनुपर्छ। हरेक क्षेत्रमा चाहिँ संलग्न गराई उनीहरूलाई एउटा जीवन निर्वाह गर्न सक्ने सक्षम र समाजमा उदाहरणीय व्यक्तिका रूपमा स्थापित गर्नलाई त्यही किसिमको चाहिँ कामहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। अपाङ्ग दिवस हामीले मनाउन थालेको लामो समय भइसक्यो तर अपाङ्गको जीवन स्तरमा कुनै खास परिवर्तन आउन सकेको छैन। सहरमा के रहेका अपाङ्गता भएका व्यक्तिहरूले केही सेवा सुविधा त पाए होला तर दूरदराज गाउँको दूरदराजमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको जीवन स्तरमा खासै परिवर्तन आउन सकेको छैन। गाउँमा पुग्ने सम्मको कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ यहाँ समस्यालाई समाधान गर्न सक्ने खालको पाटोमा अगाडि बढोस्। कार्यक्रममा अबको पालो रहेको छ अपाङ्गता सम्बन्धी गतिविधि सुन्ने। अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी शर्मिला विश्वकर्मा। 24 अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउने सन्दर्भमा उप प्रधानमन्त्री एवं महिला बाल बालिका तथा समाज कल्याण मन्त्रीको संयोजकत्वमा 166 सदस्य मूल समारोह समिति गठन गरिएको छ। सो जानकारीमूलक कार्यक्रममा कार्यक्रमको अध्यक्षता गर्दै उप प्रधानमन्त्री एवं महिला बाल बालिका तथा समाज कल्याण मन्त्रीले केही नयाँ प्रतिबद्धताका लागि प्रयास गर्ने जानकारी गराउनुभयो। त्यसै गरी राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष सुदर्शन सुवेदीले अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको अवसरमा गरिने कार्यक्रमहरूको जानकारी गराउनु भएको थियो। मन्त्रालयकी उपसचिव भूमकला पाण्डेले सञ्चालन गर्नुभएको सो कार्यक्रममा अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले यस दिवसका अवसरमा आफूले गर्ने कार्यक्रमहरूको बारेमा जानकारी गराउनु भएको थियो। राष्ट्रिय अपाङ्ग महासंघ नेपाल, सीबीएम, करुणा फाउन्डेशन, वाटर एड, अन्तर्राष्ट्रिय गैर सरकारी संघ एआईएन तथा अपाङ्गता कार्य समूहको संयुक्त आयोजनामा विश्व शौचालय दिवसको अवसरमा अपाङ्गता मैत्री सार्वजनिक शौचालय निर्माण सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर कार्यक्रम सम्पन्न भयो। सो कार्यक्रमको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि एवं संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहायक मन्त्री विराज विष्टले अपाङ्गता सम्बन्धी काम गर्ने विभिन्न संघ संस्थाहरूको सञ्जाल बनाएर भेट गरी सल्लाह सुझाव दिएमा अपाङ्गता भएका व्यक्तिहरूको लागि आवश्यक सहयोग गर्न तयार रहेको बताउनुभयो। विश्व शौचालय दिवसको अवसरमा काठमाडौँको भिरकुटी मण्डपमा आयोजना गरिएको कार्यक्रममा एआईएन का तर्फबाट सौरभ शर्मा र समाज कल्याण परिषदकी निर्देशक सुभद्रा दाहालले अपाङ्गता मैत्री सार्वजनिक शौचालय निर्माण सम्बन्धीको सहमति पत्रमा हस्ताक्षर गर्नुभएको थियो। साथीहरू, तपाईँहरूसँग पनि अपाङ्गता सम्बन्धी विभिन्न जिज्ञासाहरू हुन सक्छन्, गुनासाहरू हुन सक्छन्, वा तपाईँलाई परेका समस्याहरू हुन सक्छ। यदि त्यस्तो छ भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला, अथवा हामीलाई टेलिफोन गरेर पनि तपाईँ आफ्ना जिज्ञासाहरू टिपाउन सक्नुहुन्छ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। अपाङ्ग आवाज कार्यक्रमको एउटा उद्देश्य त्यो पनि हो। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर
19408 पत्राचार गर्न सक्नुहुन्छ। साथै इमेल सेवा प्रयोग गर्नुहुनेले dvoic@dhrcnepal.org.np इमेल पनि गर्न सक्नुहुन्छ अथवा सिधै हाम्रो कार्यालयको फोन नम्बर 01-4910-434 फोन गर्न सक्नुहुन्छ। टेलिफोन नम्बर फेरि एकपटक 01-4910-434 पनि फोन गर्न सक्नु। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अबदेखि रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा हरेक आइतबार बिहान 7:30 बजेदेखि हामी अपाङ्ग आवाज रेडियो कार्यक्रम लिएर आउनेछौँ। रेडियो कान्तिपुरको 96.1 MHz र पोखरा नेपालगंज धनगढ़ी लगायतका क्षेत्रहरूमा 101.8 MHz को तरंगमा अपाङ्गता भएका व्यक्तिहरूको विभिन्न विषयवस्तु लिएर हामी हरेक साता उपस्थित हुन्छौं। सुन्न नभुल्नुहोला। आजको अपाङ्ग आवाज कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रमबाट जगदीश प्रसाद अधिकारी, गणेश सुवेदी, शर्मिला विश्वकर्मा साथै म महेश्वर घिमिरे बिदा चाहन्छौ। नमस्कार। We'll be right back.